बहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, यति बेला मङ्सिर 4 गते हुने भनिएको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको आकर्षण बढ्दो छ। मङ्सिर 4 गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा स्वतन्त्रबाट उम्मेदवारी दिँदै गरेका स्वतन्त्र उम्मेदवार धर्मेन्द्र सापकोटालाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ कार्यक्रममा। सन्चै राम्रै हुनुहुन्छ? सन्चै सर। सरकारले मङ्सिर 4 गते चाहिँ प्रतिनिधि सभाको र संसदको चाहिँ चुनाव गर्ने भनिरहेछ होइन? त्यसमा तपाईँले कमरेड प्रचण्ड जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट चाहिँ स्वतन्त्रको उम्मेदवारी दिने भनेर स्वतन्त्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ होइन? हजुर। कस्तो छ तयारी? यस्तो छ, अब म चाहिँ चितवनकै मान्छे, उहाँ पनि चितवनकै मान्छे। उहाँले अब यसअघि पनि चितवनबाट उठ्नुभएको, जित्नुभएको हुनाले चाहिँ आफ्नो क्षेत्रमा मैले पनि आफ्नो उम्मेदवारी दिएँ। अब त्यसमा चाहिँ उहाँ प्रचण्ड विरुद्ध भनेर भन्दा पनि ठिक हो, तर उहाँ पनि त्यहीँको म पनि त्यहीँको, उहाँले पनि त्यहीँ दिने मैले पनि त्यहीँ दिएँ भनेर विरुद्ध भएको हो। र उहाँको विरुद्ध उहाँ जहाँ लडे त्यहीँ जाऊँ भन्ने चाहिँ भावना होइन। मेरो चितवन क्षेत्रमा चाहिँ उहाँकै विरुद्ध उम्मेदवारी हुन्छ। तपाईँ स्वतन्त्रबाट लड्नुहुन्छ त्यहाँबाट? हजुर। उहाँ चाहिँ एउटा कुनै पर्टिकुलर चिन्हबाट लड्नु होला माओवादी? अब चाहिँ पर्टिकुलर चिन्ह भन्नुपर्ने हो। तर तपाईँहरू चाहिँ त्यसरी लड्दै गर्दाखेरि स्वतन्त्रबाटै लड्नुहुन्छ होइन? हजुर। तर थाहा छ नि धर्मेन्द्र सर होइन, अब ठुला पार्टीहरू सामदाम दण्ड भेद सबै लगाएर चुनाव जित्ने भन्ने हुन्छ होइन? तपाईँहरूको जुन जोस जाँगर उत्साह छ सकिएला? अब हामीसँग चाहिँ त्यही सरले भने जस्तो जोत सागर उत्साह हो एउटा चाहिँ हामीसँग। अर्को एउटा चिज भनेको परिवर्तन चाहिँ युवाहरूको काँधमा आउनुपर्छ भन्ने चाहिँ मेन एजेन्डा चाहिँ हाम्रो त्यो हो। अनि हाम्रो के भन्यो भने जुन युवाहरूमा आक्रोश छ नि अहिले, अथवा जनतामै आक्रोश छ, यी बुढा नेताहरूले गरेनन् अनि यिनीहरूलाई कतिचोटि जिताउँदाखेरि चाहिँ देश विकास हुन्छ भन्ने ग्यारेन्टी कसले गरिदिने? कतिचोटि जिताउने के 4, 5, 6, 7 कतिचोटि जिताउँदाखेरि परिवर्तन हुन्छ भनेर त्यसको विरुद्ध लडेको। अब हुँदैन है, अब नो नट अगेन भनेको अहिले चाहिँ हामीले। त्यस कारणले गर्दाखेरि उहाँको विरुद्ध मेरो उम्मेदवारी नो नट अगेन त्यसका लागि। अब अर्कोतिर के सुनिन्छ भने 2-4 जना स्वतन्त्र उम्मेदवारले देशभरिबाट जित्दै गर्दा होइन, सानो सङ्ख्याले जित्दै गर्दा चाहिँ ठुला पार्टीहरू स्थापित भएका पार्टीहरूलाई खासै फरक पर्दैन भन्ने खालको त्यो बुझाइ र त्यस्तो खालको चर्चा परिचर्चा चल्न थालेको छ होइन? तर हुन त सानो झिल्काबाटै आगो सल्किने हो, त्यसले ठुलो रूप लिने हो होइन? तपाईँहरू जसरी स्वतन्त्रबाट आउनु भएको छ, तपाईँ चितवनबाट आउँदै हुनुहुन्छ, अरू ठाउँबाट अरू व्यक्तित्वहरू आउँदै हुनुहुन्छ होइन? देश दौडामा लाग्नु भएको छ स्वतन्त्रका उम्मेदवारहरू होइन? तपाईँहरूको कसरी हुँदैछ त्यो एकता? यसमा के छ भने यो एउटा धर्मेन्द्र सापकोटा अथवा कुनै हरि श्रेष्ठ बिचको एउटा स्वतन्त्र उम्मेदवारी भन्ने होइन। यो एउटा परिवर्तनको आवाज हो। त्यो परिवर्तनको आवाजमा हामी प्रतिनिधि पात्र मात्रै हौँ। हरेक नेपाली बोल्न चाहन्छन्, हरेक नेपाली अहिले परिवर्तन चाहन्छन्, हरेक नेपालीहरू यी बुढाहरूको राजनीतिक यो के भन्छ धुर्त्यैबाट चाहिँ आजित भइसकेको अवस्था छ। अब यिनीहरूलाई पाखा नलागिकन देश बन्दैन। यस्तै अवस्था रह्यो भने हामी या त श्रीलङ्का बन्छौँ या त हामी इराक बन्छौँ। त्यस कारणले त्यो बाटोमा जानुभन्दा पहिले नै हामीले अब सोच्नुपर्ने बेला छ। सोच्ने कति बेला हो भन्दाखेरि जति बेला हामीसँग भोटिङ राइट्स हुन्छ, भोटले हामी परिवर्तन गर्न सक्छौँ, त्यही बेला हो। त्यस कारणले यो मङ्सिर 4 को बेला भनेको हामीसँग अधिकार भएको बेला हो, हाम्रो अधिकारलाई सही ठाउँमा प्रयोग गर्ने बेला हो। त्यस कारणले हामी अरू कुरा छोडिदिउँ, हामी एउटा म भित्र परिवर्तन गरौँ। म एउटा सिङ्गल भोटमा परिवर्तन गरेँ, मैले राम्रो मान्छेलाई भोट दिएँ भने आफै परिवर्तन हुन्छ भन्ने सोचौँ। उसले दिन्छ उसले दिँदैन भन्ने कुरै छोडिदिउँ के। सिङ्गल एउटा व्यक्तिले परिवर्तनका लागि भोट हाल्यौँ भने अवश्य परिवर्तन हुन्छ सर। तर तपाईँले भन्नुभयो होइन धर्मेन्द्र सर, तर नेपाली परिवेश हेर्ने हो भने चाहे हामीले 2007 साल हेरौँ होइन, अथवा 46-47 साल 62-63 पछाडिपट्टि आउँदै गर्दा जहाँसम्म चुनावको सवाल छ नि, चुनावको सवालमा चाहिँ पर्टिकुलर भोट हाल्ने बेलामा आर्थिक चलखेल हुने होइन, पैसाको खोलो बगाउने गर्दै गर्दाखेरि चाहिँ अलिकति मन खोलेर पैसा बगाउन नसक्ने मान्छेले चाहिँ चुनाव जितेको पनि देखेको छैन। चाहे स्थानीय तहको चुनाव हेर्ने भने सामान्य एउटा गाउँपालिकाको अध्यक्ष जित्नको लागि करोडौँ रुपियाँ खर्च गरेको पनि देखेको थियो होइन? तर जतिसुकै जनतालाई सुसूचित र परिचालित गरे पनि त्यो पैसाको अगाडि चाहिँ किन मान्छे समर्पित हुँदो रहेछ होइन? पैसाको खोलो नबगाएसम्म चुनाव नजितिँदो रहेछ भन्ने खालको बुझाइ पनि छ। कस्तो लाग्छ यसमा? यही कुरा हामीले बुझेनौँ कि हामी जनता, अब हामी एउटा सिङ्गल भोटर्सले के बुझिदिनु पऱ्यो भने
पैसा त बरु एक दिनको लागि होला, एक दिन हामीले तिनीहरू कसरी मैले भनेको त कसरी बुझाउने होला भनेको त्यही मैले भनेको एक दिन उहाँहरूले बुझिदिनु पऱ्यो कि एक दिन मैले उनीहरूको नेताको पैसा नखाइदिँदाखेरि र मैले राइट ठाउँमा भोट हालिदिएँ भने मेरो एउटा भोट मात्रै परिवर्तनका लागि सक्षम व्यक्तिलाई चाहिँ दिएँ भने अनि यो परिवर्तन हुन्छ। म 5 वर्ष रुनु पर्दैन, 5 वर्ष म कसलाई हेर्नु त अब कसलाई भन्न जाने, एकचोटि भोट जितेर गए, प्रचण्ड जितेर आए, अब उनलाई भेट्न 7 दिनको टाइम लिनुपर्छ। सर्वसाधारणले त त्यो पनि पाउँदैन, उनलाई बुझाउनु पऱ्यो के कारणले भेट्ने, कसरी भेट्ने, किन भेट्ने, सब विस्तृत विवरण दिएर उसको सचिवालयदेखि दिएर उसलाई भेट्न पऱ्यो। अनि एउटा जनताले आफ्नो विकासको एजेन्डा अथवा आफ्नो जुन प्रब्लम छ, मेरो छोरो हस्पिटलमा छ, म यदि फलान ठाउँ भनिदियो भन्न जान त उसले पाएन। अनि एउटा नेता, एउटा प्रतिनिधि, जनताको प्रतिनिधि भएको मान्छे अनि त्यति नै गर्न पाउँदैन भने त्यसलाई प्रतिनिधि चुनेर चाहिँ किन पठाउने? त्यो 1000को भोटले तपाईँको छोराछोरी बिरामी हुँदा त त्यो हुने होइन। त्यस कारणले म के भन्छु भने त्यो जुन भ्रष्टाचारीहरूको पैसाको लोभ नगरिदिनुहोस्। यी भ्रष्टाचार कमाएर पैसा कमाएका हुन्, यिनी जन्मजात कोही धनी थिएनन् यी नेताहरू, यी सब भ्रष्टाचार गरेर कमाएका पैसा हुन्। भ्रष्टाचार गरेका कमाएलाई यिनलाई के लाग्छ भने म एक दिनमा म जनता किन्छु, भोट कमाउँछु, फेरि 5 दिन शासन गर्छु, फेरि भ्रष्टाचार गर्छु भन्ने यिनीहरूको जुन नियत छ त्यो नियतलाई बन्द गरिदिनुहोस्। त्यो एक दिन पैसा नखाइदिँदाखेरि देशमा परिवर्तन आउँछ। त्यस कारण त्यसका लागि म के भन्छु भने यी भ्रष्टाचारीहरूको पैसा नखाइदिनुहोस्, पैसाको लोभमा होइन देशको लोभमा भोट हालिदिनुहोस्, राष्ट्रप्रति माया गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। अब बाहिरपट्टि के सुनिन्छ भने स्वतन्त्रहरूसँग चाहिँ त्यस्तो लङ टर्म भिजन पनि छैन होइन, एउटा मिसन पनि छैन, जितेर आए पनि 2-4वटा सिट मात्रै हो होइन, त्यस्तो खास एजेन्डा, ठोस एजेन्डा, भिजन र मिसन लिएर आउने खालको शक्ति होइन स्वतन्त्र। एउटा केही प्रतिनिधि 2-4जना प्रतिनिधि आउँदैमा चाहिँ केही हुँदैन भन्ने खालको चिन्ता चासो र एक प्रकारको चाहिँ त्यो खालको माहौल सुनिन्छ क्या बजारमा होइन। तपाईँहरू नयाँ तरिकाले आउँदै हुनुहुन्छ, स्थापित भएका दलहरू, स्थापित भएका व्यक्तित्वहरूले राम्रो गरेनन्, हामी राम्रो गर्छौँ भनेर आउँदै गर्दा तपाईँहरूसँग भएका मिसन भिजन के छ? हामीसँग म तपाईँलाई भन्छु अहिले जति पनि युवाहरू आउनुहुन्छ सबै पढे लेखेका युवाहरू हुनुहुन्छ, सबसँग भिजन छ, एक-एकवटा भिजन लिएर आउनु भएको छ। म देशभरि बदल्छु है, कोही अक्सफोर्ड पढेको छ, कोही युके पढेर, कोही बाहिर पढेर, म आफै पनि इन्डिया पढेर आएको, सब पढेर विदेश पढेर आएका युवाहरूको जमात छ अहिले चाहिँ। तपाईँ भन्नुहुन्छ भने सबसँग देश बदल्ने सोच छ र साँच्चै नै ती युवाहरूको चाहिँ तपाईँको कार्यक्रम लागू गर्ने भने देश बदल्न सकिन्छ। म तपाईँलाई भन्छु एउटा जित्दैमा परिवर्तन हुँदैन भन्नुहुन्छ, तपाईँको यो देशमा सबैभन्दा चर्चित व्यक्ति भने चित्रबहादुर केसी, यो देशमा चर्चित भनेका नेताहरूमध्ये नारायण विजयक्ष पनि पर्नुहुन्छ, उहाँहरू एउटै हो त, तैपनि उहाँहरू किन चर्चित हुनुहुन्छ, किन उहाँको आवाज सुनिन्छ? किनभने उहाँहरू जेन्युन हुनुहुन्छ, उहाँहरू असल हुनुहुन्छ, त्यस कारणले उहाँहरूको आवाज सुनिन्छ। मैले के भन्छु भने चाहे त्यो एउटै व्यक्ति किन नहोस्, असल व्यक्ति आयो भने उहाँहरूको आवाज सुनिन्छ। त्यस कारणले आवाज सुनिनको लागि ग्रुप भिड हुनुपर्छ भन्ने छैन। तपाईँ असल भइदिनु भने एउटै आवाज पनि काफी छ यो बदल्नको लागि। जस्तो तपाईँको एउटा सलाइको काँटी कोरेर तपाईँ बालिदिनु भने हजारौँ घर जल्छन् नि, त्यस्तै हो। एउटा असल नेता भइदियो भने देश बदल्न एकदमै टाइम लाग्दैन। हेर्नु यो देश यति धेरै उर्वरक देश हो, यति धेरै तपाईँको सम्भावना भएको देश हो। हेर्नु चाहिँ म तपाईँलाई भन्छु लास्ट यो अहिलेको जुन रुस र युक्रेन बिचको युद्धमा 40,000 इन्डियनहरू त्यहाँ त्यो मेडिकल पढ्न गएको स्टुडेन्टहरू रहेछन् क्या। म के भन्छु भने यो देशमा हामी अहिले जुन विदेशमा चाहिँ अनइम्प्लोइड के अरे अनट्रेन मेन पावरहरू विदेश पठाइरहेको छौँ नि, हामी यहाँ तपाईँ मान्नुहोस् त त्यो 40,000 इन्डियनहरूलाई यहीँ मेडिकल शिक्षा हामीले नेपालमा दिन सकेको भए, हामीले अक्सफोर्डको बराबरको क्वालिटी शिक्षा यहाँ दिन सकेको भए 40,000 तपाईँ त्यो इन्डियनहरूबाट कति तपाईँको पैसा आउँथ्यो होला, त्यो विचार गर्नु। त्यसपछि अर्को तपाईँलाई म भन्छु हामीले जुन अनइम्प्लोइड के अरे अनट्रेन मेन पावर जुन पठाइरहेका छौँ त्यो मेन पावरको सट्टा हामीले डक्टर, इन्जिनियर्स, तपाईँको नर्सहरू विदेश पठाउन सक्यो भने त्यसको जुन रेमिट्यान्सको भ्यालु छ कति हुन्छ? त्यस कारणले म भन्छु एउटै असल देश मान्छे आयो भने यो देश परिवर्तन छ। माओवादीहरूले त तपाईँको झुटको खेती गरेर लुटे भन्छु क्या म। यी त नाकाम लाचारहरू हुन् यिनीहरूले नेपाली जनतालाई यस्तो धोका दिए, 17,000 मान्छेको ज्यान यत्तिकै फोकटमा फालिदिए के, र अहिले आएर राजगद्दी राणा शासन गरिरहेको छन् यी माओवादीहरूले। तपाईँको यिनीहरूलाई लाज शरम केही पनि छैन। माओवादीहरूलाई आफूले शिक्षाका नाममा चाहिँ भयङ्कर ठुलो गरेर जनताका मन्दिरहरू भत्काए, स्कुलहरू भत्काए, जनताका जो जनै चाहिँ चोडेर फ्याँकिदिए, मन्दिरहरू भत्काइदिए, टुपी काटिदिए। त्यस्ता लाचारहरू अहिले आएर शिक्षा मन्त्रालयको नेतृत्व गरेका छन्, सरकारको नेतृत्व गरेका छन्, अर्थ मन्त्रालयको नेतृत्व गरेका छन्। तपाईँको समान शिक्षाका नाममा जनतालाई बेवकुफ बनाएर चाहिँ अहिले राज्य सत्ता गर्नेहरू अहिले शिक्षा मन्त्री छन्। समान शिक्षा लागू गर्न सके?
जनतालाई बेवकुफ बनाएर आफू भ्रष्टाचारको चाहिँ उसमा बस्ने भन्दा यिनीहरूले के गर्न सकेनन्। त्यस कारणले यस्ताहरूलाई चाहिँ नो नट एगेन भनेको। तर तपाईँले यसो भन्दै गर्दा नि धर्मेन्द्रजी, तर अब जनताको कुरा गर्ने होइन, जिताउने त जनताले हो, भोट हाल्ने जनताले होइन, चाहेर नचाहेर पनि महानगरपालिकाको चुनावमा चाहिँ प्रचण्ड पुत्री रेणुले नै जित्नुभयो होइन, अथवा 62-63 सालको आन्दोलनपछि प्रथम पटक नेपालको गणतान्त्रिक प्रधानमन्त्री पनि हुनुभयो प्रचण्ड, त्यसपछि पनि चुनाव जित्दै आउनु भएको छ र अब हुने मङ्सिर 4 गतेको चुनावमा पनि सायद जित्नु होला भनौँ एक प्रकारको होइन। तर जनतामा जतिसुकै तपाईँले भने जस्तो त्यो खालको सूचना होइन, त्यो जागरुकता अपनाइदिए पनि तर जनताको त मानसिकता माथि उठ्न नसकेको हो अथवा हामीले बुझाउन नसकेको के हो? यसमा दुईवटा कुरा छ। हामी के छ भने पढे लेखेका युवाहरू चाहिँ जहिले पनि के हुन्छ भने या त उद्यमशील गर्ने या त जागिर खानेको उसमा छ। उनीहरूलाई गएर म राजनीतिमा आउनुपर्छ, जनतालाई तपाईँको चेतनाको स्तर बढाउनुपर्छ भनेर लागेको छैन, उनीहरू या त जागिर खान लागेका छन्। अनि अनइम्प्लोइड चाहिँ युवाहरूलाई यिनीहरूले राजनीतिक पार्टीहरूले के गरेको छ भने आफ्ना कार्यकर्ता बनाएको छन्। हामी लाज लाग्नुपर्ने हो नि, तपाईँ भन्नु त युथ फोर्सको नाममा, वाइसिएलको नाममा, तपाईँको नेभिसनको विद्यार्थी सङ्गठनको नाममा कयौँ युवाहरूलाई चाहिँ तपाईँको लडाकु बनाएर राखिरहेछन्। ती देवासीहरूलाई उद्यमी बनाउँदैनन् यिनीहरूले जागिर खा भनेर लोकसेवा लड भन्दैनन् यिनीहरूले के भन्छन् नि, मेरो राजनीतिक पार्टीको कार्यालय आइछ अनि मेरो लागि लड दे, मेरो लागि झोला बोक्दे, अनि तिनको परिवार छ भन्ने यिनलाई लाग्दैन? त्यो युवाहरूले पनि आफ्नो परिवार छ, मेरो आमा छ, मेरो बुवा छ, मेरो श्रीमती छ, मेरो छोराछोरी छ भन्ने सोच्नु पर्दैन? यिनीहरूको पछाडि हिँड्ने हो। म के भन्छु भने युवाहरूलाई अब यिनीहरूको पछाडि झोला बोकेर यिनीहरूको लागि लड्न छोडिदिनुहोस्, या त तपाईँ उद्यमी बन्नुहोस्, अरूले आफू लगाएर अरूलाई रोजगारी दिनुहोस्, या त रोजगार बन्नुहोस्, या त जागिर खाने हो लोकसेवा पढ्नुहोस्। यी नेता भ्रष्ट नेताहरूको पछाडि नलाग्नुहोस्, उद्यमी बनौँ न। चुनाव लड्न आयो लडौँ न, जोसुकै चुनाव लडौँ, जसले जित्छ जनताको प्रतिनिधि हो। त्यसपछि उसले 5 वर्ष काम गर्छ अनि त्यसपछि फेरि आफ्नो काम गरौँ न। अमेरिकामा बाराक ओबामाले रेस्टुरेन्टमा गएर काम गरेर यी भ्रष्टाचारीहरूलाई त पुलिसको चाहिँ तपाईँको के भन्छ काम गर्ने मान्छे उपलब्ध, आर्मीको काम गर्ने मान्छे उपलब्ध, तपाईँको राज्यको गाडी उपलब्ध, राज्यको तेल उपलब्ध, राज्यको सेक्युरिटी उपलब्ध। अनि हामीले कमाएको पसिनाको पैसा यिनीहरूको विलासिताको जीवन बिताउनलाई हामीले यो परिवर्तन ल्याएको हो। तपाईँ मान्नुहुन्छ? हेर्नुहोस्, हामीले राजा वीरेन्द्र ज्ञानेन्द्रको पालामा हामीले के भन्यौँ भने यिनीहरू शोषक भए, सामन्ती भए, यिनीहरू बाटोमा हिँड्दाखेरि हामीले 2-2 घन्टा बाटो कुर्न पर्ने भयो भनेर भन्यौँ। अनि हामी लड्यौँ, आफ्ना दिलो ज्यान फाल्यौँ, रगत बगायौँ। फेरि बिदा भण्डारीले बाटो हिँड्दा हामी फेरि पनि 2 घन्टा कुरिरहेछौँ। अनि के लागि हामीले परिवर्तन लिएर आयौँ त? यिनीहरूलाई भ्रष्ट बनाउनका लागि, यिनीहरूको विलासिताका जीवन बिताउनका लागि हामीले यो परिवर्तन ल्याएको हो। होइन, तपाईँले भने जस्तो नेपालमा पढे लेखेको मान्छे पनि छन् होइन, तर नेपालको राजनीति यस्तो भयो भन्दा कस्तो होला? जस्तो एउटा कुनै बाबुआमाले चाहिँ आफ्नो छोराछोरीलाई सुरुमा डाक्टर, इन्जिनियर, पाइलट बनाउन खोज्छ, त्यो भएन होइन, त्यसपछि अलि डाक्टर, पाइलट, इन्जिनियर भएन भने अलि उच्च पदस्थ सरकारी कर्मचारी बनाउन खोज्छ, त्यो पनि भएन। कुनै प्राइभेट निकायको अलि कम्पनीको सिइओ अथवा ब्याङ्किङ क्षेत्रमा लगाउन खोज्छ, त्यो पनि भएन। टिचर, मास्टर बनाउला, कोही काम लागेन भने चाहिँ अन्तिममा नेता होइन। अनि यस्तो खालको जनशक्तिबाट देश चलिरहेको छैन अहिले चाहिँ त्यसरी चलिरहेछ। अब त्यो भन्दाखेरि 2-4 पढे लेखेका नेताहरू पनि छन्, त्यसो पनि भन्नु भएन। तर के भयो भने राजनीति चाहिँ अनइम्प्लोइड मेन पावरको कमाउने भाँडो जुन ठाउँ भन्छ नि, जम्मा हुने एउटा थलो बनाए, लगानी पनि गर्नुपर्ने, एक्ज्याक्टली लगानी गर्नुपर्ने नगर्ने, धम्काएर। तपाईँलाई मान्नुहुन्छ चितवनमा अहिले कस्तो अनइम्प्लोइड मेन पावरहरू चाहिँ तपाईँको त्यो त्यसमा त्यो पार्टीको पछाडि लागेर रहेछन् भने एक दिन म गाउँमा गएको, त्यो जुन मिटर ब्याजीहरूको प्रब्लममा म बोल्दै थिएँ हो, त्यो मिटर ब्याजीहरूको त सङ्गठन हुँदो रहेछ। हेर्नुहोस्, यो वाइसिएलका केटाहरू त धमाधम मेरो घर घेर्न आइहालेँ मैले विरोध गर्दाखेरि त। हेर्नुहोस् त, वाइसिएलको घर खुकुरी खुँडा लिएर मलाई त घर घेर्न आइहाले वाइसिएलका केटाहरू त। अन्त मार्देलान् भन्ने डर। प्रहरीलाई भने प्रहरी त पार्टीकै संरक्षणमा छ, लाचार छ प्रहरी। अनि आएर के भन्छ, मिल भनेर दबाब दिन्छ बा, गल्ती मेरो घर घेर्न आएछन्, मार्न उनीहरू नै आइरहेछन्, अनि मिल भनेर दबाब पनि फेरि प्रहरी दिइरहेछ। यस्तो अवस्था छ सर देशको। मेरो चितवनको त एउटा प्रतिनिधि होला, सबै ठाउँमा त्यस्तो अवस्था छ। त्यस कारणले अनि ती को हुन् त भन्दाखेरि पार्टीका कार्यकर्ता हुन्, अनि ती अनइम्प्लोइड मेन पावर अनि त्यहाँ गुन्डागर्दी गर्न प्रयोग गरिरहेका छन्। तपाईँले ज्ञानेन्द्र साईलाई खुल्लाआम रूपमा भाला हानेका होइन, खुल्लाआम रूपमा मार्नलाई चाहिँ तपाईँको हरसम्भव कोसिस गरेका होइन, के भयो त? अनि एउटा नेपाली जनता त्यसो भए यहाँ योग्य, सक्षम, दक्ष मान्छेले चाहिँ गरिखान गाह्रो छ। गुन्डा, टोली गुन्डा, दादा आवारा नेताको चाहिँ झोला बोक्ने, जुत्ता चाट्ने मान्छेले मात्रै हालिमुहाली गर्ने भयो। अहिले तपाईँले हेर्नुभयो त्यही छ। अनि अहिले पछिल्लो चरणमा को अर्को थप को बढ्यो भने ठेकदारहरू।
जुन ठेकेदारहरू छन् ती ठेकेदारहरूले पैसाको मुठो लिएर राजनीतिक पार्टीहरूको मुख टालिदिने, उनीहरूले टिकट पाउने, अनि फेरि त्यहाँ फेरि जनतालाई पनि त्यही पैसाको मुठो बाँड्ने अनि टिकट दिने। अब अर्का टोले गुन्डापछि अब के आए? ठेकेदारे गुन्डाहरू आए। अब त्यस कारणले गर्दाखेरि अब यो राजनीति यस्तो रूपमा अगाडि बढ्यो, यसलाई बन्द गर्नु पर्यो। तपाईँले यसो भन्दै गर्दा हजुर अब त्यो त अब संसदीय समितिले CCTV फुटेजहरू भेटाएन होइन, अब अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गराएको भन्ने कुरा प्रमाणित भएन होइन, देखिहाल्नुभयो। अब बाहिर के आएको थियो भने अब विभिन्न व्यक्तिहरू, केही सीमित स्रोत र घरानाका व्यक्तिहरूलाई पोस्नको लागि करको दायरा हेरफेर गर्दा लगभग थुप्रो करको दायरा हेरफेर गर्दै गर्दा जनार्दन शर्माले राजीनामा पनि दिनु पर्यो होइन। त्यति मात्र होइन कि अब यो स्थानीय तहको चुनावदेखि संसदीय चुनावसम्ममा चाहिँ चुनाव लड्नको लागि राजनीतिज्ञहरूलाई चाहिँ विभिन्न व्यापारीहरूले, ठेकेदारहरूले होइन, गुन्डाहरूले अथवा विभिन्न खालका यो 2 नम्बर धन्दा गर्ने मान्छेहरूले पैसाको लगानी गर्छ। अनि राजनीतिक कार्यकर्ताहरू, नेताहरू जितेर आउँछन्, त्यसपछि उनीहरूको सेटिङ चल्छ, उनले जे भन्नु त्यही चल्छ देशमा होइन। यसरी देश चल्छ, यसरी नै देश अहिलेसम्म यसरी नै चल्यो कि पहिला क्रान्तिकारी भनेकाहरू पनि यी दलदलमा गएर फसे र अहिले सबैभन्दा ठुलो भ्रष्टाचारीहरू ती क्रान्तिकारीहरू भए होइन। ती हिजो चप्पल लगाएर आएका क्रान्तिकारीहरू आज काठमाडौँमा महल ठडाएका छन्। कहाँबाट ठडाए? ती भ्रष्टाचारीहरूसँग मिलेर अथवा आफू भ्रष्टाचार गरेर यसरी ठडाए। यिनका सम्पत्तिको छानबिन हुनु पर्दैन? यिनका हरेकका सम्पत्ति छानबिन गरौँ त यिनीहरू सबै अख्तियारको जेलमा जान्छन्। त्यस कारणले गर्दाखेरि यी क्रान्तिकारी भनिएका माओवादीहरू सबैभन्दा ठुला भ्रष्ट भए अहिले चाहिँ। र तपाईँले जनार्दन शर्माको नाम लिनुभयो, तपाईँको करको दरमा हेरफेर नगरेको भए, यो नगरेको भए जनताले भन्थेनन् होला नि त। अब लाचारी के छ भने नेताहरूलाई अब जनार्दन शर्मालाई त्यहाँबाट निकालिदिउँ, अर्को पार्टीमा जाला, आफ्नो भोट घट्ला अथवा आफ्नो सिट घट्ला भन्ने भयङ्कर ठुलो चिन्ता छ यिनीहरूलाई। त्यस कारणले त्यो भनी गर्न कारवाही गर्न पनि सक्दैनन्। अब इभन तपाईँको अर्थमन्त्री अर्कालाई पठाउन पनि सकेनन् है। एउटा त्यो बाध्यता, अर्को त्यो चाहिँ इगो हुन्छ नि, पार्टीभित्रको इगो एउटा छ, त्यो भित्र गर्दाखेरि त्यसको मारमा को पऱ्यो भन्दाखेरि जनता परे। जतिसुकै गल्ती गरून् नेताहरूले, कसैको क्यापासिटी छैन, यिनीहरूलाई हटाउन सक्ने क्यापासिटी पनि छैन यिनीहरूलाई। अब त्यो कहाँ छ त भन्दाखेरि जनतामा छ। अब जुन मङ्सिर 4 तपाईँ भन्नुहुन्छ, मङ्सिर 4को जुन इलेक्सन छ त्यसमा जनताले यिनीहरूलाई घोक्रे ठाक लगाएर हराएर पठायो भने मात्रै त्यो सम्भव छ। यस्ता भ्रष्टाचारीहरू अब शासन गर्न पाउँदैनन्। त्यस कारणले हामी के भनिरहेछौँ भने जनतालाई तपाईँको 1 भोट सही ठाउँमा सही मान्छेलाई प्रयोग गर्नुहोस् र 1 भोट दिनुहोस् र सही मान्छे जित्यो भने तपाईँका छोराछोरी बन्छन्, तपाईँका छोराछोरी खाडी मुलुकमा गएर काम नगर्न पर्ने बाध्यता सिर्जना गरौँ। अब तपाईँले यसो भन्दै गर्दा नि धर्मेन्द्र सर, अहिले स्वतन्त्रबाट चुनाव जितेका स्थानीय तहका केही चर्चित व्यक्तिहरू, चाहे काठमाडौँको बालेन्द्र शाह भनौँ अथवा धरानको हर्क साम्बाङ भनौँ होइन, काठमाडौँकै कुराकानी गर्ने भने अब जित्नुभयो उहाँले होइन, भारी मतका साथ जित्नुभयो, ठुलो सपना पनि थियो होला, तर सामान्य बाटोको फोहोरसम्म उठ्न सकेको छैन। जनताहरू के भन्छन् भने चिया पसलमा जानुहोस् अथवा बौद्धिक जमातमै गए पनि स्वतन्त्रले जिते पनि काम गर्न सक्दो रहेछ है भन्ने देखाइदिनको लागि काठमाडौँको फोहोरसम्म व्यवस्थापन गर्न सरकारले पनि सहयोग गरेन र अहिले पनि बाटोमा चाहिँ फोहोरको डुङ्गुर थुपिरहेछ। हिजो आज पनि फोहोरको डुङ्गुर थुपिरहेछ भनिसकेपछि स्वतन्त्रबाट जितेर आए पनि सकेसम्म स्वतन्त्रलाई दबाएर राख्नुपर्छ भन्ने खालको मानसिकता त देखियो नि काठमाडौँ पनि होइन। यसमा के छ भने त्यो सत्य हो नि, तपाईँको आफ्ना प्रतिद्वन्द्वीलाई अगाडि नबढुन् भनेर त तपाईँको हरेक प्रतिनिधिले चाहन्छन्, त्यो गरे। अब हामी स्वतन्त्र यो शिक्षित युवाहरूले के गर्नु पर्यो भने त्यसरी कसरी ट्याकल गर्ने भन्ने हाम्रो भूमिका पनि इम्पोर्टेन्ट छ। अब जहाँसम्म यो काठमाडौँको फोहोर छ, काठमाडौँको फोहोरमा के छ भने काठमाडौँ एउटा स्थानीय निकाय हो, नुवाकोट अर्को स्थानीय निकाय हो। एउटा स्थानीय निकायले अर्को स्थानीय निकायमा हस्तक्षेप गर्न सक्दैन। त्यस कारणले गर्दा बालनको रोल के छ भने के अरे काठमाडौँ महानगरको प्रहरीले नुवाकोटको केही पनि गर्न सक्दैन हो। त्यस कारणले अब त्यो अहिलेसम्म जुन 20-25 वर्षको इतिहास, जुन फोहोरको इतिहास हेर्ने हो भने सिस्टोलमा लगेर राखिएको जुन फोहोर छ त्यो चाहिँ सरकारले मेन्टेन गरेको अवस्था हो। यसमा काठमाडौँको मेयरलाई दोष दिने ठाउँ किन छैन भन्नुहुन्छ भने त्यो काठमाडौँ बाहिरको जुन नुवाकोटको सिस्टोल छ त्यो सिस्टोल त तपाईँको सरकारले मेन्टेन गरेको सिस्टोल हो। तर त्यही भन्दैछु, जे भए पनि त काठमाडौँ त राजधानी हो बाबा। हजुर, 77 एक प्रकारले 77वटै जिल्लाको राजधानी काठमाडौँ हो। विदेशी पर्यटकहरू आउँछन् यहाँ। एकजना बालेन्द्र शाहले फोहोर उठाउन सक्नु नसक्नु आफ्नो ठाउँमा छ, तर यहाँ त सबै पार्टीका सांसदहरू मन्त्रीहरू भएको ठाउँ होइन, सबैको कर्तव्य होइन र। एउटा स्वतन्त्रबाट उम्मेदवार जितेको मान्छेले गर्न सक्नु नसक्नु उसलाई गर्न दिनु नदिनु भन्दा पनि सहयोग स्वतन्त्रबाट जितेको मान्छेलाई सहयोग गर्नु। के भनिरहेको छु भने बालेन्द्र शाहलाई तपाईँले अब त्यसमा इन्टरभेन्सन गर्ने कसले हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले हो होइन।
नुवाकोटमा प्रधानमन्त्रीको अधिकार चल्छ, काठमाडौँमा पनि प्रधानमन्त्री होइन। मैले भनेको जस्तो प्रधानमन्त्रीको अधिकार भन्नुभयो होइन, उहाँले स्वतन्त्रबाट जितेको मान्छेलाई सहयोग गर्नुभयो भने त यो स्वतन्त्रबाट जितियो भने चाहिँ मान्छेले गर्न सक्दो रहेछ, विकास गर्न सक्दो रहेछ भनेर झन् स्वतन्त्रले धेरै जित्दियो भने त काङ्ग्रेस एमालेको भोट घट्छ, सिट घट्छ। त्यसो गर्नुभन्दा त स्वतन्त्रलाई सहयोग नगर्थ्यो, उनलाई फेलर देखाइदियो भने त दलहरूको सिटहरू बढ्छ नि त भन्न खोजेको। एउटा रेस्पोन्सिबल नेताले, एउटा रेस्पोन्सिबल प्रधानमन्त्रीले त्यसो गर्न मिल्ला? भइरहेछ त यो देश त प्रधानमन्त्रीको पनि त हो। त्यस कारणले उसलाई जनताले चुनेर बनाएको प्रधानमन्त्री हो। काठमाडौँको जुन तपाईँले भनेको जस्तो राजधानी छ, त्यो काठमाडौँको देशको राजधानी हो। त्यसको राजधानीको प्रति उत्तरदायी यदि प्रधानमन्त्री होइन, म मेरो हो, मलाई अर्कालाई फेल्काउनको लागि म जे पनि गर्न सक्छु भन्ने नियत गर्यो भने त जे पनि होला यो देशमा। त्यस कारणले त म भनेको यस्ता इगोइस्टिक बुढाहरूलाई, यस्ता नेताहरूलाई राखेर देश परिवर्तन हुँदैन भन्ने कुरो त आफैले प्रमाणित गरे त। त्यस कारणले नो नट एगेन किन भनेको भन्दाखेरि यी जनताले अब यस्ता जनताकी नेताहरूलाई पाखा लाउनु पर्यो, भोट दिने बेलामा दिन भएन भनेको हामीले। बालेन शाहको के दोष छ? बालेन शाहले आफ्नो नगरपालिकाको फोहोर लागेर तपाईँले यहाँ लगेर फाल भन्नु, बालेन 24 घण्टाभित्र सबै फोहोर हटाइदिन्छन्। तर राजनीतिक दलले सपोर्ट गर्नेलाई छ। तर राजनीतिक दलले सपोर्ट गरौँ नगरौँ त्यो त राज्यको कर्तव्य हो नि। राजनीतिक दल परको कुरा, हामी दललाई किन लिएर आइरहेछौँ? दल भनेको ठेकदार होइन कि यो देशको। दल भनेको ठेकदार होइन। तपाईँ यो के मान्नुहोस् भने त्यही भएर त हामी दलको किन विरोध गरिरहेछौँ? दल ठेकदार भइदिए कि यहाँनिर ठेकदार होइन नि दल। दल यो देशको इन्स्टिट्युसन हो र होइन नि? यो दलको इन्स्टिट्युसन तपाईँको न कार्यपालिका हो, त्यो न न्यायपालिका हो। केका लागि त्यत्रो गरिरहेको छन्? हो, म के भन्छु भने स्वतन्त्र पनि यो देशको नागरिक हो, उसमा पनि केही क्यापासिटी छ र त जित्यो नि त। अनि त्यो जितेको मान्छेलाई तपाईँ के को लागि, के को इगोइस्ट देखाउनका लागि आफू बदनाम भएको थाहा छैन। बालेन शाह एउटा बदनाम हुँदाखेरि शेरबहादुर पनि त बदनाम हुन्छ होला नि त, होइन? अथवा त्यो जुन खानेपानी के अरे त्यो जुन सहरी विकास मन्त्री छ त्यो पनि त बदनाम हुन्छ होला। अनि त्यो जुन रोड विकासको मन्त्री छ त्यो पनि बदनाम हुन्छ होला। आफू बदनाम भएको चाहिँ थाहा छैन। एउटा बालेन शाहलाई फेलर गर्नका लागि पुरा राज्य प्रणाली नै लाग्ने हो र? तपाईँले यस्तो तर्क गर्दै गर्दा चाहिँ अब शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले चाहिँ मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धन बीच चुनावी तालमेल गरी अगाडि जाने र व्यापक सिटहरू जित्ने भनेर 5वटा दलको व्यापक तालमेल भइरहेछ होइन? तपाईँहरू त ठुलो जोस जाँगर उत्साह पनि छ, जनताको सपोर्ट भइदिए हुन्थ्यो भन्ने पनि छ होइन? तर यता व्यापक तालमेल मचिने छ होइन? गाह्रो छैन त होइन स्वतन्त्रलाई? धेरै गाह्रो छैन सर। तपाईँलाई के भन्छु भने जबसम्म यो देशमा हरेक युवाहरूले आफ्नो जुन भोटको शक्ति छ नि त्यो शक्तिलाई प्रयोग गर्दैनन् अथवा त्यो शक्तिलाई चिन्दैनन्, तबसम्म यी राजनीतिक ठेकेदारहरूले गर्ने यही नै हो। तपाईँ त उहाँको दास हो नि त। उहाँले त भोटरहरूलाई त दास ठान्नुहुन्छ। यो हेर्नुहोस् त, गठबन्धन गरिदिए। अब उहाँले के गठबन्धन गरिदिए भने यो त माओवादीको दास हो, यो त काङ्ग्रेसको दास हो, यो त जनमोर्चाको दास हो। यी हाम्रा दासहरूले हामीले भने भन्दा बाहेक कहीँ भोट हाल्दैनन्। त्यस कारणले हामी सिन्डिकेट निर्माण गरौँ, यो सिन्डिकेटबाट देश चलाऊँ भनेर भने त यो दोष त उनीहरूको होइन नि त। यो दोष त हामी भोटरको दोष हो। तर भोटरले त तालमेल गरिसकेपछि माथिको हाम्रो नेताले भनेको छ भनेर जहाँ जहाँ तालमेल गरिदियो त्यहाँ भोट त हाल्नु परेकै हो नि। तपाईँले चितवनको कुराकानी गर्दै गर्दा पनि काङ्ग्रेसले चाहिँ के अरे देउवा उसको प्रचण्ड पुत्रीलाई पनि भोट हालेकै हो नि चितवनको लागि। तालमेलमा त यही हुन्छ, फेरि यही हुन्छ। अनि माथिबाट सेटिङ चल्छ, मन नपरी पनि एउटा चुनाव चिन्हमा भोट हाल्नुपर्ने अथवा स्वतन्त्रमा भोट हाल्ने मन छ, तर माथिबाट तालमेल भइसकेपछि त अर्को चुनाव चिन्हमा गएर भोट हालिदिनु पर्ने अवस्था त मैले त्यही भने त। यो राजनीतिक सिन्डिकेट छ नि, जनतालाई दास। राणा शासनमा के, राणा कालमा चाहिँ के हुन्थ्यो अरे भने मेरा यति दासीहरू छन् भन्ने हुन्थ्यो कि। अनि ती दासीहरूले त राणाहरूले भनेको भन्दा अरू मान्थेनन्। अनि राणाहरूले जे पनि गरेपछि के को पछाडि गर्छ भने मेरा दासीले, एउटा दासीले यो गर्छ, अर्को दासीले यो गर्छ, अनि सबै कामका जिम्मा लिन्थे अरे कि। त्यस्तै यस्तो यी राजनीतिक ठेकदारहरूले चाहिँ जनतालाई दास ठानेका छन्। अनि अब दासले यिनीहरूले के ठान्छन् भने यी दासहरूले मैले जे भने त्यही गर्छन्। मैले के भन्छु भने अब जनताहरू हामी नेताका दास होइनौँ, हामी स्वतन्त्र नागरिक, यो देशका नेपालका नागरिक हौँ। हाम्रो भोटको महत्त्व छ। तिमीले भनेको ठाउँमा भोट हाल्दिन, मलाई जे सही लाग्छ, जो उम्मेदवार सही लाग्छ म त्यसलाई हाल्छु भन्ने जुन दिन प्रण गर्छन् नि, अनि यी ठेकदारहरू चाहिँ छन् नि सोच्न बाध्य हुन्छन् अब हाम्रो ठेकदारी चल्दैन, मैले काम गर्नुपर्छ जनताको। हेर्नुहोस् है, आजभन्दा केही समय अगाडिपट्टि राप्रपाकै उच्च नेताले चाहिँ यहाँ त नेताहरूलाई चोर भन्छन्, गाउँतिर गयो भने चोरहरू आए
डाँगाहरू आए लखाट भन्छन्, नेताको परिभाषा चोर भयो भनेर राप्रपाकै नेताले भन्नुभएको थियो होइन। अब कसरी बदलिया त नेपालको राजनीतिक परिवेश, राजनीतिकलाई बुझ्ने, नेताहरूलाई बुझ्ने दृष्टिकोण कसरी चेन्ज गर्न सक्यो? अब हेर्नुहोस्, यो हामीले भन्दै गर्दाखेरि परिवर्तन आइरहेको छ, यो पनि हामी निराश पनि नभौँ, परिवर्तन आइरहेको छ। हेर्नुहोस्, हिजोको दिन र आजको दिनमा धेरै फरक छ, अन्तराल छ। अब जनताहरू एकदमै पहिलाको जस्तो बुझ्न सक्ने भइसकेका छन्। एउटा नेताले गलत गरेर मैले चाहिँ तपाईँको आश्वासन दियो भने उत्तिखेर जनताले अब के गर्छन् भने ट्याकल गर्छन्, तैँले यो बोलेको कुरा सही होइन है, जे पाए त्यही नबोल है भन्न सक्ने आज भइसकेका छन् नेताहरू। त्यस कारणले त बालनले जितेछन्, त्यस कारणले त हर्क साम्पाङले जितेका छन्, त्यस कारणले त गोपी हमालले जितेका छन् नि सर। जनता सचेत भइसकेका छन्। ठिक छ, टाइम लाग्ला, तर परिवर्तन आउँछ सर, एक दिन अवश्य परिवर्तन आउँछ। हामी त्यो दिनको आशमा हामीले के गर्ने भने दियो बाल्न छोड्नु हुँदैन। हामी दियो बालिरहेका छौँ, हामी एउटा आवाज उठाइरहेका छौँ। म हामी हरेक युवाहरूलाई भन्छु, तपाईँ पनि आवाज उठाउनुहोस्, नेताका दास। तर तपाईँले त्यो आशाको दियो बल्ला, त्यो आशाको किरण आउला भन्नुभयो एक दिन होइन, तर ढिला होला कि भन्ने चिन्ता किन छ भने जस्तो अहिले पनि सरसर्ती हेर्ने भने चाहिँ नेपालको वैदेशिक ऋण 20 खरबभन्दा बढी पुगिसक्यो होइन। अहिले पनि विदेशी राष्ट्रले ताकेता गर्ने भने तपाईँ हामी प्रत्येक नेपालीले लगभग 65 हजारको हाराहारीमा तिर्नुपर्ने अवस्था हुन्छ होइन। प्रत्येक वर्ष बजेट बनाउँदै गर्दा सर विदेशी दातित राष्ट्रको हात उनीहरू चाहिँ दिएको एक प्रकारको चाहिँ लोन अथवा अनुदानले देश चलिरहेछ। बजेट बनाउँदै गर्दा विदेशी दातित राष्ट्रले दिएको पैसाबाट बजेट बन्ने, देश विकास गर्ने काम भइराखेको छ होइन। अर्कोतिर ठुलो जनशक्ति विदेशमा पलायन हुँदैछ, चाहे तपाईँ खाडी मुलुकहरूमा श्रमिकको रूपमा जाओस् अथवा विदेशी पश्चिमा मुलुकहरूमा अलिकति सभ्य र सम्पन्न भनिएका मुलुकमा विद्यार्थी भिसाको नामबाट जाओस् होइन। थुप्रो युवा जमात विदेशी नै छ। तर अब उल्टो सरकारले केही समयमा चाहिँ 10,000 नेपाली नर्सहरूलाई बेलायत पठाउने बेच्ने भन्दैछ भन्नाले चाहिँ उनीहरूको सिप बेच्ने, पठाउने, बेलायत पठाउने, उनीहरूको सिपहरू त्यहाँ देखाउनको लागि भनेर नेपालको जनशक्ति बाहिर पठाउँदैछ होइन। अनि एकातिर चाहिँ युवा जमात बेरोजगारीको लागि धमाधम बाहिरिनु पर्ने, अर्कोतिर हामीले चाहिँ यहाँ विकासको कुराकानी गर्ने होइन। ढिला नहोला र? यसमा हामीसँग हेर्नु न, यसमा हामी जस्तो स्वतन्त्र युवाहरूसँग विकल्प भनेको एउटै छ, हामीले जनतालाई सचेत गराउने हो। जनताको चेतनाको स्तरमा हामीले एक किसिमको रोल प्ले गर्ने हो। यसो नगरौँ है भनेर भन्ने हो। हामी कसैको हातमा तानेर भोट हाम्रोमा हाल भन्न सक्ने हामीसँग त्यो हैसियत पनि होइन, कानुनी त्यो तपाईँको वैधानिक कुरा पनि होइन। त्यो हामीले जनतालाई के भनिरहेछौँ भने अब यिनीहरूले गर्दाखेरि देश बर्बाद भयो, अब हाम्रा छोराछोरीले नेपालमै बसेर स्वरोजगार बनेर काम गर्ने वातावरण बनाउनु पर्यो, परिवारसँग बसेर रमाउने वातावरण बनाउनु पर्यो। त्यसका लागि देशलाई एउटा समुन्नतिको बाटोमा लानु पर्यो भनेर भन्ने हो हामीले। अनि त्यसको लागि एउटा जुन फ्रेमवर्क छ, हामीले स्वावलम्बन जुन भनिरहेको छौँ, स्वावलम्बनको बडो ठुलो रोल छ। हेर्नुहोस्, हामी स्वावलम्बी बन्यौँ भने, स्वावलम्बी भनेको प्रत्येक मान्छे बन्ने हो कि स्वावलम्बी भनेको हो। त्यो भोट दिँदा पनि हामी आफ्नो चेतनाले यो ठिक मेरो पार्टीको मान्छे होइन कि यो मान्छे सही छ कि छैन भनेर हेऱ्यौँ। हामी त प्रचण्डले यो मान्छेलाई टिकट भोट दियो भनेपछि दिने, त्यो नभइकन प्रचण्डले अहिलेसम्म त्यही चलिरहेछ हो। त्यो सिन्डिकेट चाहिँ तोड्नका लागि सबै जनता जागरुक हुनु पर्यो। त्यस कारणले मैले जनतालाई नै भनिरहेको छु, युवाहरूलाई, अझ विशेष गरेर युवाहरूलाई भनिरहेको छु, हामी 1 वर्ष खाडी मुलुक गएर दुःख मेहनत गरेर आउँदाखेरि हामीले जुन दुःख भोगेको छौँ, त्यो दुःख चाहिँ अब आउने पिँढीले भोग्न नपरोस् भन्नका लागि चाहिँ सबैले आफ्नो जहाँ छौँ, जुन ठाउँमा छौँ, चाहे त्यो हामी भारतमा होला, दुबई होला, कतार होला, अमेरिका होला, अर्जेन्टिना, अस्ट्रेलिया, जुन देशमा छौँ, त्यो देशबाटै के भनौँ भने नेपालमा रहेका भोटरहरूलाई, बुवा आमालाई भनौँ है, अब यसो नगरौँ है, हामीले त दुःख पायौँ, तिमीहरूले राम्रो प्रतिनिधि छानेर पठाऊ है, जसले गर्दा भोलि तिमी हाम्रा सन्तानीतिले दुःख नपाउन् भन्नका लागि चाहिँ उहाँहरू सबैले रोल प्ले गरिदिनु पर्यो। हामी एउटा प्रतिनिधि पात्र मात्रै हौँ, हामी कुनै त्यस्तो ठुलो नेता पनि होइनौँ, हामी ठुलो तपाईँको पैसा खर्च गरेर यो गरौँला भन्ने हाम्रो सोच पनि छैन। हाम्रो एउटा सिम्पल सोच छ, परिवर्तन चाहियो देशलाई होइन। परिवर्तन चाहिएको हुनाले हामी दाजुभाइ मिलौँ, साथीहरू मिलौँ, परिवर्तन आफैबाट सम्भव गरौँ। तपाईँले यसो भन्दै गर्दा प्रत्येक चुनावमा 2074 सालको चुनावको कुरा गरौँ अथवा अहिले 5 वर्षपछि 2079 सालको मङ्सिरको 4 गते हुने चुनावको कुरा गरौँ होइन, प्रत्येक वर्ष नयाँ मतदाता थपिन्छन् नि। अहिले पनि लगभग 8 लाख 10 लाखको रेन्जमा नयाँ मतदाता थपिँदैछन् होइन। यिनीहरूले प्रथम पटक भोट हाल्दैछन् होइन। यी भर्खर उमेर पुगेर भोट हाल्नको लागि योग्य भएका 8-10 लाख नयाँ व्यक्तिहरूले प्रथम पटक भोट हाल्दैछन् होइन।
यिनीहरूलाई मात्र मोटिभेट गर्न सक्ने, यिनीहरूलाई मात्रै शिक्षित बनाउन सक्ने, यिनीहरूलाई मात्रै देश विकासप्रतिको चिन्ता चासो अलिकति सजग गराउन सक्ने भने त परिवर्तन आउँथ्यो होला। तर यी व्यक्तिलाई नि एउटै भाँडामा हालेर म तपाईँलाई यो भन्छु, एउटा कुरा चाहिँ तपाईँ के मान्नुहोस् भने यी जुन 10 लाख भोटर छ नि, यी चाहिँ दास होइनन्। फेरि यिनीहरू चाहिँ एकदम चेतनशील छन् है। तपाईँलाई म भन्दैछु एकदमै चेतनशील। जुन अहिले हर्का साम्पाङले र अथवा बालिनले जितेका हुन्, यी भोटरले जितेका हुन्, यी चाहिँ एकदम छ। यी चाहिँ मेरो पार्टीको मान्छे भन्नेवाला छैनन्। हो, यस्तै भोटरको खाँचो छ हामीलाई। त्यस कारण म तपाईँलाई के भन्छु भने अबको अर्कोचोटि तपाईँ गर्नु हो भने 10 बढेर बजेर 20 हुन्छ अनि यिनले देश बदल्छन्। हेर्नुहोस्, म तपाईँलाई भन्छु, हामीले जुन आगो सुरुवात गऱ्यौँ, हामीले जुन बत्ती बाल्ने जुन काम गऱ्यौँ, यो बत्ती बाल्ने कामको कन्टिन्युटी नयाँ भोटर तपाईँ भनिरहनु छ। एकदमै सचेत युवाहरू हुन् यिनीहरू। तपाईँले यो भन्दै गर्दा काठमाडौँमा हामीसँग काठमाडौँमा केही व्यक्तिहरूसँग कुराकानी हुँदै गर्दा पहिलाको इन्टरभ्यूमा कुराकानी हुँदै गर्दा कतिसम्म भने स्वतन्त्र जिताउनको लागि चाहिँ विदेशमा बसेका छोराछोरीहरूले चाहिँ यहाँ नेपालमा फोन गरेर बुवा आमा तपाईँहरू चाहिँ यो व्यक्तिलाई भोट हाल्न गए जानुहोस् नत्र नजानुहोस् है भनेर बाहिरबाटै यहाँ नेपालमा बसेका बुवा आमालाई पनि प्रेरित गरेको अवस्था छ होइन। तपाईँले काठमाडौँ उपत्यकामै कुराकानी गर्ने भने तपाईँहरूले चाहिँ पर्टिकुलर यो व्यक्तिलाई भोट हाल्नु भएन भने हामी घर फर्केर आउँदैनौँ भनेर घरका छोराछोरीहरू चाहिँ हिँडेको पनि अवस्था छ। तपाईँहरूले यसलाई भोट हाल्नु भएन भने हामी आउँदैनौँ घरमा भनेर हिँडे भन्ने पनि सुनिएको थियो। भनिसकेपछि पछिल्लो समयमा चाहे विदेशमा बसेका आफन्तहरूले छोराछोरीहरूले नेपालमा बसेका बुवा आमालाई अब पुरानो पार्टीलाई होइन यसलाई भोट हाल्नुहोस् भनेर विदेशबाट नेपालमा बसेका बुवा आमालाई सिकाएको अवस्था होस् अथवा काठमाडौँकै युवा पुस्ताले आफ्ना बुबा आमाहरूलाई भोट हाल्नको लागि प्रेरित गरेको अथवा तपाईँहरूले पर्टिकुलर यो व्यक्तिहरूलाई र यो स्वतन्त्रबाट उठेका यी व्यक्तिहरूलाई भोट हाल्नु भएन भने हामी आउँदैनौँ घरमा भनेर बाहिरतिर जान थालेको, बरालिन थालेको एक प्रकारको सिनारी हो। त्यसले के देखाउँछ भने युवाहरूले पनि आफ्ना बुबा आमा अथवा अलिकति वृद्धहरूलाई सचेत गराउन खोजेका छन् भन्ने बुझिन्छ होइन। त्यसको अर्को एउटा एकदम इम्पोर्टेन्ट पार्ट तपाईँले बुझिदिनु पऱ्यो। के भन्यो भने अब एक त युवाहरू जान्ने बुझ्ने भइसकेका छन् त्यो कुरा। दोस्रो कुरो सबैले के रियलाइज गरे भने अब यिनीहरूबाट परिवर्तन सम्भव छैन, यो बुढाहरूबाट परिवर्तन सम्भव छैन, पुराना पार्टीबाट परिवर्तन सम्भव छैन भन्ने कुराको रियलाइजेसन हो। अर्को कुरो तपाईँ के भन्नु भने पीडा हो। तपाईँको विदेशमा बसेका यस्तो पीडा छ नि। हेर्नुहोस्, मेरो बहिनी अस्ट्रेलियामा बस्छ, बिचरा कामको यति धेरै प्रेसर छ, लोड छ, पीडा छ। आफ्नो देशमा उसलाई कहिले आफ्नो देशमा गएर आफ्नो देशमै काम गरेर खाम भन्ने पीडा छ। तर के गर्ने, सम्भव छैन, वातावरण छैन, भ्रष्टाचार व्याप्त छ। काम गर्न जानुहोस्, कम्पनी रजिस्ट्रारमै भ्रष्टाचार छ, मन्त्रालयमा गयो मन्त्रालयमा आफ्नो मान्छेमा जागिर पाइँदैन, आफ्नो मान्छेमा जागिरै पाइँदैन। त्यस कारणले यस्तो व्याप्तबाट उनीहरू पीडित छन्। उनीहरूले आफ्नो दुःख चाहिँ के गर्ने, मैले त दुःख पाएँ अब अरूले दुःख नपाउन् भनेर सबैलाई सजग गराउने काममा उहाँले ठुलो भूमिका रोल प्ले गर्नुभएको छ। त्यो अझै म भन्छु अझै ठुलो भूमिका तपाईँहरूबाट आवश्यक छ। सबै युवाहरूले चाहिँ आफ्ना आमा बुवाहरूले दाजुबहिनीहरूलाई कन्भिन्स गरौँ अब यी बुढाहरूबाट सम्भव छैन। त्यस कारणले गर्दाखेरि सचेत युवाहरूलाई भोट दिनका लागि सबैले प्रेरित गरौँ। म एउटा धर्मेन्द्र सापकोटा मात्रै होइन, हजारौँ धर्मेन्द्र सापकोटाहरू जन्मिनुपर्छ। त्यही त अब हेर्नु न कसरी त्यो मानसिकता चेन्ज गर्ने होला, कसरी युवा पुस्तालाई अलिकति शिक्षित बनाउने होला। जस्तो केही समय अगाडिकै कुराकानी गर्नु छैन, खोलै नभएको ठाउँमा लगेर पुल बनाउँछ 5 करोडको होइन। अब चेली बेटी बचाउँ बेटी पढाउँ भनेर उहाँ 2 नम्बर प्रदेशमा साइकलमा मात्रै 10 करोड भ्रष्टाचार गर्छ होइन। अब न्यायालय हेर्नुहोस् उस्तै भ्रष्टाचार छ। अब राष्ट्र ब्याङ्क हेर्नुहोस् एम अधिकारी हो कि महापर्थ अधिकारी हो, छुट्याउने गाह्रो छ, जोगाएर राखिरहेको छन् होइन। अर्थ मन्त्रालय हेर्नुहोस् सिसिटिभी फुटेजै गायब। अब हुँदा हुँदा चाहिँ हामी सबै मिलेर सेफ ल्यान्डिङ गर्नुपर्छ भनेर एक प्रकारको सेफ ल्यान्डिङ नै भयो होइन। सेना हेर्नुहोस् एमसिसी एसपिपी त्यो पनि त्यस्तै। प्रहरी हेर्नुहोस् म्याट्रेस खरिद बुट खरिद त्यो पनि त्यस्तै। कस्तो लाग्छ हौ? मैले तपाईँलाई भनिहालेँ नि, यति धेरै युवाहरूमा आक्रोश छ, यति धेरै विद्रोहको ज्वाला बलेको छ युवाहरूमा। हामीलाई त के लाग्छ भने कतिखेर गएर के गरौँ भन्ने जुन छ नि त्यस्तो छ कि जहाँ हेऱ्यो त्यहीँ भ्रष्टाचार, जहाँ हेऱ्यो त्यहीँ व्यथिति। अब यी बुढाहरूलाई केही गर्न सकिन्न हामी, उनीहरू पावरमा उनीहरू छन्, मन्त्री उनीहरू, सांसद उनीहरू, हामी के गर्न सकिन्न। अनि यति भित्रभित्र एकदमै ठुलो पीडा छ क्या। त्यस कारणले गर्दाखेरि के हुन्छ भने भोलि यो विद्रोह पनि ठुलो रूपमा त जाने होइन। हाम्रो जुन आक्रोश छ त्यो कानुनभन्दा बाहिर जाला कि भन्ने बडो ठुलो हामीलाई पनि चिन्ता छ। हेर्नुहोस् सबै युवाहरूलाई के चिन्ता छ भने यति धेरै पीडा छ, कहाँ गएर पोखौँ, कसलाई भनौँ होइन। मैले एउटा कुरा नामले नबुझेको कुरा जस्तो अब तपाईँ हामीसँग चिन्ता छ होइन। हजुर, अब तपाईँले बुढा नेता भन्नुभयो, उहाँहरूसँग चाहिँ पावर पहुँच छ,
उहाँहरू विदेश भ्रमण गर्नुभएको छ, अहिले अझै प्रचण्ड चाहिँ जापान जानुभएको छ, विभिन्न देशहरू घुमेर आउनुहुन्छ। त्यस्ता सम्पन्न राम्रा एक प्रकारका चाहिँ विकासको चरमचरीमा पुगेका देशहरूमा गइसकेर आइसकेपछि त कमसेकम लाज काजले पनि मैले त्यहाँ यस्तो देखेर आएको थिएँ, जापानमा यस्तो छ, बेलायतमा यस्तो छ, अस्ट्रेलियामा यस्तो छ, फ्रान्समा यस्तो छ, जर्मनमा यस्तो छ, चीनमा यस्तो छ, त्यतिकै भारतमा चाहिँ यतिसम्म विकास भएको छ, हामीले देखेर बुझेर आयौँ। राज्यकै पैसाबाट हवाईजहाज हेलिकप्टर चढेर विदेशमा गएर मोज मस्ती गरेर राज्यकै पैसा खर्च गरेर घुमेर आयौँ। ए बाबा गरे हुँदो रहेछ, यहाँ पनि गरौँ न भन्ने खालको चिन्ता र चासो त यिनलाई कहिले पनि आउँदै आएन होइन? त्यो आउँदैन। तपाईँलाई मैले किन बुढा नेता भनेको तपाईँ भन्नुहुन्छ, म एउटा दिल्लीको तपाईँलाई उदाहरण दिन्छु। दिल्लीमा अहिले शिक्षाको स्तर हेर्नुहुन्छ भने प्राइभेट स्कुलभन्दा सरकारी स्कुलको शिक्षाको स्तर माथि बढेर आयो। किन आयो भने अरविन्द केजरीवाल आइसकेपछि त्यो शिक्षाको स्तर माथि बढेर हो। मैले के भने त्यो जबसम्म दिल्लीमा बुढा शिला दीक्षितहरूले बुढीहरूले जुन राज्य बुढी भनौँ न बुढाबुढीहरूले जुन राज्य गरेको थियो, दिल्ली राज्यमा राज्य गरेको थियो, तबसम्म त्यहाँको सरकारी स्कुलको शिक्षाको स्तर भयङ्कर खस्काउँदो हाम्रो नेपालको जस्तो शैक्षिक स्तर थियो। अहिले तपाईँको अरविन्द केजरीवाल आउने बित्तिकै तपाईँको शिक्षाको स्तर तपाईँको प्राइभेट स्कुलभन्दा माथि भइसक्यो। आज त्यहाँ सरकारी स्कुलमा पढ्न मान्छे तपाईँको लाइन लाएर जान्छन् सब प्राइभेट स्कुलमा भन्दाखेरि। त्यस कारणले गर्दाखेरि हो त्यस्ता परिवर्तनका लागि तपाईँको युवाहरू आउन जरुरी छ भनेको मैले। यी बुढाहरूको के छ भने यिनीहरूलाई चाहिँ मेरो छोरी कहाँ होला, मेरो छोरो कहाँ होला, मेरो छोरोलाई कहाँ सेट गर्ने होला, अनि यिनीहरूको के हुन्छ अब यिनीहरू सब ठाउँ चतुर भइसक्यो यिनीहरू चाहिँ। शेरबहादुरसँग बार्गेनिङ गरेर छोरीलाई कहाँ पठाउने, अब मेयर बनाउनलाई के गर्नु पऱ्यो, शेरबहादुरसँग बार्गेनिङ गर्नु पऱ्यो। अब बार्गेनिङ गरेपछि शेरबहादुरले पनि प्रचण्डसँग बार्गेनिङ गरिहाल्छ। त्यस कारणले यी बार्गेनिङमा बिके यिनीहरूलाई छोरी बिकाउनु छ होइन। अब शेरबहादुरलाई छोरालाई राजनीतिमा ल्याउनु छ, अब प्रधानमन्त्री बनाउनु छ। त्यस कारणले गर्दा यिनीहरू बिग्छन्। त्यस्ता यो त देश त यिनीहरूको पैतृक सम्पत्ति बिहेमा मैले तपाईँलाई भने नि यिनीहरूको प्याउ हो नि देश बिर्तै। तपाईँको यो देश राणाहरूको पहिला बिर्ता भन्थे, राणा भन्दा नि यिनीहरू चरम सामन्तीहरू। तर दुईटा खुट्टाले उभिएका कपडा लगाएका मान्छेलाई हजुर यो लाज लाग्नुपर्ने अवस्था हो कि ल सुन्नुहोस्, नेपालभन्दा पछाडि नेपालको विकासक्रमभन्दा धेरै पछाडिपट्टि राजनीतिक यात्रा सुरु गरेका देशहरू कहाँबाट कहाँ पुगिसके। हामीले चाहिँ कोरियालाई कुनै बेला चामल बेच्थ्यौँ, मकै बेच्थ्यौँ होइन, त्यसको गुण तिर्नको लागि अहिले दक्षिण कोरियाले नेपालबाट बटाबट नेपाली कामदार लगिराखेको छ होइन। अब हामीभन्दा पछाडिपट्टि राजनीतिक यात्रा सुरु गरेका उपनिवेश पनि बनेका राष्ट्रहरू कहाँ पुगिसके। हजुर हामी अब नक्साबाटै हराउने हो कि वैदेशिक ऋण तिर्न नसकेर नेपाल टाट पल्टेर श्रीलङ्काको बाटोमा गएर भागाभागै हुने हो कि अथवा विभिन्न देशका सेनाहरू आएर नेपाल रणभूमि बन्ने हो कि भन्ने चिन्ता बोकेर बस्नुपर्ने अवस्था। अनि यिनीहरू चाहिँ मौजमस्ती गर्ने। तपाईँले त्यही भने नि युवाहरू यति ठुलो आक्रोश छ, यति ठुलो पीडा छ, कहाँ गएर पोखौँ भन्ने पीडा छ। तर अन्तिममा युवा निराश हुन्छ, अनि निराश भएर के गर्ने, या त खाडी मुलुक जाने, अस्ट्रेलिया अमेरिका पलायन हुनु। अब त्योभन्दा हामीसँग विकल्पै भएन कि हामीलाई जनताहरूले पनि एक भोट दिँदैनन्। एक भोट दिनुहोस् त भने हो नि हामीले, परिवर्तनका लागि एक भोट दिनुहोस्। यो भोट तपाईँकै लागि हो नि त, तपाईँकै छोराछोरी भोलि विदेश जान, तपाईँको छोराछोरी भनेको हामी पनि हो नि त, हामी पनि तपाईँकै छोराछोरी हो नि। हामी खाडी मुलुक जान नपरोस्, हामीलाई परिवार छोडेर पीडामा बाँच्न नपरोस्, हामीलाई साउले अरबिन साउले चाहिँ पिटेको हेर्न नपरोस् भनेका लागि भोट दिनुहोस्, परिवर्तन गर्नुहोस् भनेको। अर्को तपाईँले भने जस्तो विकास हेर्नुहोस्, एउटा मात्रै असल नेतृत्व आइदिने हो भने नि सर यो देश विकास गर्नु 1 वर्ष पनि लाग्दैन क्या सर। तपाईँको के भन्छु तपाईँ म भन्छु हेर्नुहोस् है, इन्डियामा 125 करोडको जनसङ्ख्या छ है, तपाईँको त्यहाँबाट हामीलाई 1 लाख मात्रै मान्छेलाई यहाँ मेडिकल इन्जिनियरिङ नर्सिङ शिक्षा मात्रै दिन सक्यौँ भने त्यो पैसा खाडी मुलुकमा हामीले गरेको रेमिट्यान्स भन्दा कति धेरै हुन्छ। हामी यसलाई शिक्षाको हब बनाऊँ न, हामीसँग यति धेरै अपर्च्युनिटी छ, यसलाई हामी मेडिकल कलेजका हब बनाऊँ, इन्जिनियरिङ कलेजका हब बनाऊँ, नर्सिङका हब बनाऊँ। हामीसँग इन्डियनहरू जति पढ्न आइहाल्छन्, इन्डियन आउँछन्, पाकिस्तानी आउँछन्, बङ्गलादेशी आउँछन्। यति धेरै अपर्च्युनिटी भएको ठाउँ छोडेर हामी नाना भाँति चाहिँ विदेशबाट काजु ल्याएर खाइरहेका छौँ, विदेशबाट सुन ल्याएर लगाइरहेका छौँ, विदेशबाट तपाईँ करोडौँका गाडी किनेर ल्याइरहेका छौँ। स्वावलम्बन भन्ने नै छैन कि हामीसँग हेर्नुहोस्। त्यस कारणले सबैभन्दा पहिला हामी आफै स्वावलम्बन बनिदिनु पर्यो। त्योभन्दा पनि सबभन्दा राम्रो त हामी जनताहरू बुद्धु भन्न छोड्नु पर्यो होइन। नेताले जे भन्यो त्यही मानिदिने, नेताले चाहिँ भाषण गर्छ गल्ल हाँस्ने, पर्र ताली पिट्ने, अनि नेताले चिया समोसा खुवाउँछ, केही खाजा खुवाउँछ, एक छाक मासु भात खुवाउँछ, त्यसमा भोट हालिदिने, अनि 5 वर्ष देश पछाडि धकेल्ने होइन। कस्तो विडम्बना। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामीले एक ताका केपी ओलीले तपाईँको चितवनमा
ठुलो आमसभा र्याली राख्नुभयो, उहाँले 40-50 हजार कति मान्छे जम्मा गर्नुभयो, भन्न चाहिँ 4-5 लाख भनिए पनि 40-50 हजार मान्छे जम्मा गर्नुभयो, पूर्वदेखि पश्चिमसम्म गाडी रिजर्भ गर्नुभयो, ल्याउनुभयो, जनतालाई 2 दिन दुःख दिनुभयो, के का लागि? जम्मा केपी ओलीको 30 मिनटको भाषणका लागि त्यत्रो जनतालाई दुःख दिनुभयो। हेर्नुहोस् त, ती जनतालाई 2 दिन काम गरेको 1-1 हजार रुपियाँले 2,000 कमाउँथे, 40,000 × 2,000 हिसाब गर्नुहोस् त कति लस भयो, त्यसमा तेल कति लस भयो, गाडी कति लस भयो, मान्छेले कति दुःख पाए। त्यसको साटो 5वटा टेलिभिजनमा तपाईँ लाइभ गरिदिनुहोस् न केपी ओलीको कुरा सुन्ने त हो नि, यहाँ कुरा सुनाउनुहोस् न 5वटा टेलिभिजन, हरेक जनताले हेर्छन् नि। आज हरेक देखाउनु त थियो, त्यस्तो देखाउनका लागि जनतालाई दुःख दिने परिपाटी कहिलेसम्म गर्ने भन्नुहोस् त। त्यस कारणले तपाईँ अब हामी सुध्रिनु पऱ्यो के छ। तर नेताहरूले भन्छन् क्या, हामी त अब यत्रो आन्दोलन गऱ्यौँ, 51 सालदेखि आन्दोलन गऱ्यौँ, 62-63मा माओवादीकै बलले गणतन्त्र आयो, राजा फालियो, विकास भएको छ भन्छन्। तर 17,000 मान्छे मरे पनि, अझै थुप्रो मान्छेहरू चाहिँ घरबारविहीन भए पनि, सत्य निरूपण तथा मेलमिलाप आयोगमा बेपत्ता पारिएका व्यक्तिको टुङ्गो नलागे पनि होइन, देश चलिराखेको छ। तिनीहरूको जुन 17,000 मान्छे मरे र अरू थप 20,000 मान्छे तपाईँको कोहीको गोली छरेला छ, कोहीको हात काटेछ, कोहीको खुट्टा काटेछ, कोहीको टाउकोमा गोली छ, तिनीहरूको आत्माले सराप्दैन यिनलाई? पाप लाग्दैन यिनीहरूलाई? ती 17,000 मरेका मान्छेको पाप लाग्दैन? यिनीहरूलाई पाप लाग्छ, यिनीहरू त किरा परेर मर्छन् सर यिनीहरू। त्यत्रो मान्छेको अब तपाईँले त्यो 17,000 मान्छे मार्नुभयो, जसको आज पनि शरीरमा गोली छ, आज पनि टाउकोमा गोली छ, आज खुट्टा छैन, हात छैन, तिनीहरूको लागि सोच्नु पर्दैन? तिनीहरूलाई के गरिदिनु भएको छ तपाईँले? उपचार पनि दिन सक्नु भएको छैन तपाईँले। त्यस कारणले तिनीहरूको आत्माको पाप लाग्छ यिनीहरूलाई, यिनीहरू किरा परेर मर्छन् भन्छु। तर तपाईँले यसो भन्दै गर्दा तपाईँको व्यक्तिगत विचार सोध्दैछु, किनभने तपाईँ राजनीतिमा लाग्दै हुनुहुन्छ होइन। 62-63 सालपछि जुन किसिमको परिवर्तन आयो नेपालमा, राजा जानुभयो होइन, राष्ट्रपति आउनुभयो, त्यत्रो गणतन्त्र आइसकेपछि एकदमै गर्व गर्न लागेको सिग्निफिकेन्ट चेन्जहरू पाउनु भएको छ? एउटै गर्व गर्न लायकको सिन्डिकेट के अरे एकदमै गर्व गर्न लायकको चाहिँ यो देशमा भ्रष्टाचारको मात्रा एकदमै बढेको छ। भयङ्कर ठुलो भ्रष्टाचारको मात्रा छ। कर्मचारी हुन् या त नेता हुन्, नेताले सिकाएको हो नि। कुरा गरौँ न, नेपाल सरकारको उच्च पदस्थ कर्मचारी चाहिँ 22 लाख घुस सहित गाडीमा पक्रियो होइन? त्यही त तपाईँलाई म भन्छु, एकै दिनमा 22 लाख पक्रियो। त्यो बेला त्यो जुन राजाको बेलामा त्यस्तो शासनै थिएन। तपाईँ मान्नुहुन्छ भने राजाको बेलामा त्यस्तो खुल्लम खुल्ला भ्रष्टाचार गर्ने हिम्मत कसैसँग अहिले डर छैन? कसैलाई कसैको डरै छैन। मलाई तपाईँको डर छ नि, तपाईँलाई मेरो डर छैन, तर कुनै बेला डर थियो। अहिले जसले जति सक्छ लुट्ने हो, थुपार्ने हो, पैसाको डुङ्गुर बनाउने हो। तपाईँले के भन्नुहुन्छ, चाहे त्यो न्यायालय होस्, चाहे त्यो सरकारी कर्मचारी तन्त्र हुन्, चाहे जुनसुकै लोकल स्थानीय तहमा पनि हेर्नुहोस्, बेटी पढाओको नाममा अथवा नगरपालिकाहरूमा करोडौँको भ्रष्टाचार छ। अघि मैले भने त दोहोऱ्याएर, हजुर खोलै छैन, आवश्यकै छैन, 5 करोडको पक्कै पुल बनाएको छ लगेर होइन? मैले त्यही त भने। तर देश चल्याएको छ विदेशी भिखबाट, अनुदानबाट। त्यो उनीहरूलाई मतलब छैन सर, त्यो उनीहरूलाई मतलबको विषय नै होइन। उनीहरूलाई त आफ्नो गोजी कसरी भरौँ, आफू कसरी सत्तामा जाउँ, आफू कसरी राज गरौँ, कसरी सामन्ती बनौँ, कसरी राणा बनौँ, कसरी इलाइट एकदम उच्च स्तरीय उच्च घरानाहरूसँग लाइफस्टाइल बिताउँ भन्ने मात्रै छ। हिजो राणाहरूलाई धकेलेकाहरू आज राणासँग भात खानका लागि तपाईँको करोडौँको भ्रष्टाचार गरेर पैसा जम्मा गरेर 3 वर्ष बसेर भात खाइरहेको छ। तपाईँलाई यस्तो लाग्छ धर्मेन्द्र सर, कुनै बेला नेपालमा श्रीलङ्काको जस्तो नेतालाई खेदाउने होइन, राष्ट्रपतिलाई चाहिँ संसद भवनबाट थुतेर बाहिर निकाल्ने, प्रधानमन्त्रीलाई चाहिँ खेदाउने दिन आउन सक्ला? देख्नुभयो नि, धेरै टाढाको मुलुक होइन श्रीलङ्का, त्यतिकै छ होइन, हामीभन्दा सम्पन्नशाली, धेरै कुराले चाहिँ स्तरीय देश थियो। तर हुँदा संसद भवनबाट संसदहरू अथवा प्रधानमन्त्री निवासबाट प्रधानमन्त्रीदेखि राष्ट्रपतिलाईसम्म खेदाउने खालको अवस्था जुन भयो र राष्ट्रपति प्रधानमन्त्री चाहिँ पैसाका बोरा लिएर टाप कसेर भाग्ने अवस्था भयो, त्यो अवस्था पनि आउन सक्ला होइन सायद? तपाईँलाई मैले अघि एउटा चिज भनेको थिएँ, हजुरले याद गर्नुभएको भएन? तपाईँ के छ भने अब युवाहरूमा यति किसिमको जोस छ, जाँगर छ, उत्साह छ र भित्रभित्र विद्रोहको आगो जलेको छ। ती युवाहरू जागे भने नि सर त्यो दिन आउँदैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यस कारणले म के भन्छु भने हरेक युवाहरूलाई सचेत भएर त्यस्तो विद्रोह गर्ने होइन, भोटमा विद्रोह गरौँ। भोट विद्रोह गरेर यिनीहरूलाई हराइदेऊ न, यिनीहरूलाई संसदीय क्षेत्र नदेऊ न, यिनीहरूलाई प्रधानमन्त्री बन्नै नदेऊ न, अनि कहाँ गएर कोसँग लड्नै पर्ने। त्यस कारणले हामी आफै सचेत भएर अब मङ्सिर 4 गते जुन छ हामीले सचेत भएर भोट हाल्ने दिन हो। धर्मेन्द्र सर, अब मङ्सिर 4 गतेको चुनावमा चाहिँ तपाईँ प्रचण्डसँग चितवनबाट लड्दै हुनुहुन्छ होइन? अब तपाईँले युवा पुस्ता र चितवनका जुन मतदाताहरू हुनुहुन्छ उहाँलाई छोटकरीमा सल्लाह सुझाव
के छ तपाईँको? मेरो छोटकरीमा सल्लाह सुझाव, यदि प्रचण्डबाट विकास हुन्थ्यो भने प्रचण्ड दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो र सांसद थुप्रैचोटि भइसक्नुभयो, त्यो सम्भव भएन। त्योभन्दा पनि ठुलो कुरो के भने भ्रष्टाचारको जुन सिन्डिकेट छ, सिन्डिकेटको नेतृत्व प्रचण्डले गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि अब पनि हामीले त्यही चिजलाई, गल्तीलाई दोहोऱ्याउने भने हामीले दुःख पाउनु, हामीले छोराछोरीलाई विदेशको खाडी मुडुकको त्यो चर्को रापमा मेहनत गर्न पठाउनु, छोराछोरीलाई छोडेर जा छोरो, पैसा कमाएर ल्या छोरो भन्नुपर्ने दिन नआओस्। आफूसँगै आफ्ना छोराछोरी राखेर सँगै परिवार मिलेर यही देशमा केही गर्न सक्ने वातावरण बनाउनका लागि चाहिँ सबै मिलेर भोट हालिदिनुहोस्, सही प्रतिनिधिलाई भोट हालिदिनुहोस्। चाहे म हुँला, चाहे तपाईँ मभन्दा अझै सक्षम युवाहरू होलान्, तिनीहरूलाई भोट हालिदिनुहोस् र परिवर्तन एक भोटबाट सुरुवात गरौँ। र चितवन भनेको एकदमै शिक्षितहरूको एरिया हो। हामी हाम्रो शिक्षाको स्तरलाई देखाउँ है, हामी दास नबनौँ, हामी नेतातन्त्रको दासबाट अब मुक्त हौँ। नेताले यहाँ भोट हाल्यो भने त्यहीँ हाल्ने, त्यहाँ भोट हाल्यो भने त्यहाँ, रुखमा हाल्यो भने रुखमा, हतियारमा हाल्यो भने हतियारबाट, सूर्यमा हाल। हामी अहिलेसम्म त्यही मात्रै गर्दै आएका छन्। हाम्रो मनबाटै चाहिँ नि यो मान्छे राम्रो हो, यसलाई भोट हाल्नुपर्छ भनेर भोट हालेका छैनौँ। यसपालि चाहिँ चितवनका जनतालाई म के भन्छु भने यसपालि मनले सोचेर राम्रो योग्य पात्रलाई चुनाव जिताइदिनुहोस्। तपाईँले तपाईँको क्षेत्रबाट जिताइदिनुहोस्। 165 क्षेत्रबाट, 165 क्षेत्रबाटै सबै जनतालाई के भन्छु भने राम्रो प्रतिनिधिलाई, युवा प्रतिनिधिलाई चुनेर पठाइदिनुहोस्। तपाईँको एक भोटको ठुलो महत्त्व छ, त्यो बुझिदिनुहोस्। कार्यक्रममा आइदिनु भयो, तपाईँको सफल कार्यकालको शुभकामना। धन्यवाद। धन्यवाद सर। दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने भनेको छ र स्वतन्त्रहरूबाट पनि यो चुनावलाई लिएर एकदमै उत्साहवर्धक उपस्थिति हुने खालको सङ्केत देखिएको छ। मङ्सिर 4 गते हुने भनेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा स्वतन्त्रबाट उम्मेदवारी दिँदै गरेका स्वतन्त्र उम्मेदवार धर्मेन्द्र सापकोटासँग आज हामीले कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तन को।